नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री पद्म कुमारी अर्यालले समृद्ध नेपाल निर्माणको लागि ऊर्जाशील जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्नुपर्ने बताउनु भएको छ। मन्त्री अर्यालले कोभिडका कारण विदेशबाट फर्किएका ऊर्जाशील जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्न विभिन्न कार्यक्रमहरू ल्याउनुपर्ने दायित्व मन्त्रालयको भएको बताउनुभयो। एक रिपोर्ट। नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री पद्म कुमारी अर्यालले कोभिडका कारण विदेशबाट फर्किएका ऊर्जाशील जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्न विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने दायित्व मन्त्रालयको भएको बताउनु भएको छ। यसलाई ध्यान दिएर कार्ययोजना बनाई अगाडि बढाउनु पर्ने पनि मन्त्री अर्यालले बताउनुभयो। कृषिका सम्भावना र समस्या दुवै भएकाले त्यसको विश्लेषण गरी कार्ययोजना बनाई छलफल गरी निकास दिनुपर्ने पनि उहाँले बताउनुभयो। निवर्तमान मन्त्री घनश्याम भूषालले कृषि क्षेत्रमा केही नीतिगत स्पष्टता तयार पार्नु भएको जानकारी पाएको उल्लेख गर्दै राम्रा कामलाई अध्ययन गरी अगाडि बढाउने समेत बताउनुभयो। कृषि क्षेत्रको समृद्धिको निम्ति विकासको निम्ति अगाडि बढाइएका जुन विषयहरू छन्, कार्यक्रम छन्, नीतिहरू छन्, त्यो राज्यको सम्पत्ति बन्नेछ र ती चिजलाई हामीले निरन्तरता दिनेछौँ। मैले तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु र जति समय बस्नुभयो, जुन खालको नेतृत्व गर्नुभयो, जुन खालको नीतिहरू अगाडि सार्नुभयो, कार्यक्रम बनाउनुभयो, त्यसको निम्ति उहाँलाई हार्दिक धन्यवाद दिँदै त्यसको निरन्तरता र थप कार्यक्रम तय गर्ने उद्देश्यका साथ म यो मन्त्रालयमा आएको। मन्त्री अर्यालले रासायनिक मलको विषयमा किसानहरूको मागलाई सम्बोधन गरी सधैँका लागि समस्या समाधान गरिने पनि बताउनुभयो। त्यसका लागि सातवटै प्रदेशमा 25,000 मेट्रिक टन क्षमताको रासायनिक मल भण्डारको स्थापना गर्ने समेत मन्त्री अर्यालको भनाइ छ। जुन रासायनिक मल देशको विषयलाई लिएर किसानहरूको जिज्ञासा वा निराशा, दुनियाँको चासो जे खालको छ त्यसलाई सम्बोधन गर्दै अब सदाका निम्ति रासायनिक मलको समस्याको समाधान गर्छौँ। हामी यो स्पिडका साथ अगाडि बढ्न पर्नेछ र मैले गर्छौँ भन्ने कुरा आजको दिनमा राख्छु। अब यसैलाई सहज बनाउनको निम्ति सातवटै प्रदेशमा हामीले यो 25,000 मेट्रिक टन क्षमताको रासायनिक मल भण्डारको स्थापना गर्ने। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना मार्फत देशका सबै डाँडाकाँडालाई हरियाली बनाउने र दुनियाँलाई हेर्न आउने वातावरण बनाउने अठोट व्यक्त गर्नुभयो। यस्तै किसानलाई तालिम र वर्गीकरण गरी परिचय पत्र दिने पनि बताउनुभयो। मन्त्री अर्यालले किसानलाई वर्गीकरण गरी फागुनदेखि कृषक परिचय पत्र वितरण गर्ने र पशुपक्षीको नसल सुधार गर्ने कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा पनि हस्ताक्षर समेत गर्नुभएको छ। नवनियुक्त शहरी विकास मन्त्री प्रभु शाहले मन्त्रालयले विकासको कामलाई प्रभावकारी बनाउने बताउनु भएको छ। यस आर्थिक वर्षको बजेट आइसकेको र मन्त्रालयले पनि कार्यक्रम निर्धारण गरिसकेको अवस्थामा मन्त्रालयले यसैलाई प्रभावकारी रूपमा अगाडि बढाउने बताउनुभयो। सरकारको मुख्य कार्यभार निर्वाचन प्रभावकारी बनाउनु भएकोले तोकिएकै समयमा निष्पक्ष रूपमा निर्वाचनमा केन्द्रित हुने मन्त्री शाहको भनाइ छ। कोरोना महामारी फैलिरहेको अवस्थामा कोरोना महामारीबाट नेपाललाई अझै सुरक्षित गर्न र थप सजगता अपनाउँदै विकासका कामलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने उहाँको भनाइ छ।